Hello everyone, welcome to Onboard Digital Classes. So आजदेखिको हामीले एथिक्स को क्लासेस फेरि सुरु गर्दैछौं। मैले फेरि किन भनेको छु भन्दाखेरि यो भन्दा अगाडि मैले 4 कि 5 वटा क्लासेस अलरेडी रेकर्ड गरिसकेको छु अबाउट एथिक्स। हामीले अलिकति बेसिक्स को बारेमा त्यसमा डिस्कस गरेको छौं। बहुत इम्पोर्टेन्ट कुराहरु पनि मैले डिस्कस गरेको छु। ओके, सो आई स्ट्रङली रेकमेन्ड यु गाइज जो पनि नयाँ जोडिनु भएको छ, ओके, गो अहेड एन्ड वाच दोज भिडियोज एज वेल। very important videos. Okay, so त्यो भिडियो सँगसँगै will be starting from today's class के हो भन्दाखेरि ethics and morality वाला प्लेलिस्ट बनेको छ। ओके, YouTube मा गएर हेर्न सक्नुहुन्छ अगाडिदेखिकै भिडियोज। ओके, नाउ कतिवटा स्टुडेन्ट्सहरु नयाँ जोडिनु भएको छ होला। आई एम गोइङ टु रिपिट दिस one more time। यसको बाद म जति पनि भिडियो छ रिपिट गर्दिन। दिस इज द फर्स्ट एन्ड लास्ट टाइम आई एम रिपिटिङ दिस, भेरी इम्पोर्टेन्ट। ओके, एथिक्स पढ्दाखेरि प्लिज you need to do two things, students as well as teacher. Okay, दुईटा कुरा गर्नुपर्छ। के हो भन्दाखेरि you need to open your mind before sitting in the class or before listening to the lecture. Open mind हुनुपर्छ। Okay, because I may say something that you may not like, because ethics is way too subjective in nature. All right, कुन कुरा मलाई सही लाग्न सक्छ त्यो तपाईलाई सही नलाग्न सक्छ, कुन कुरा तपाईलाई सही लाग्न सक्छ त्यो मलाई सही नलाग्न सक्छ। इट इज नेचुरल। अलराइट, एउटा भनाइ छ नि, वी शुड अलवेज एक्सेप्ट इच अदर्स ओपिनियन, एग्री टु डिसएग्री। वी शुड अलवेज एग्री टु डिसएग्री। इफ यू आर डिसएग्रीइङ विथ मी, that's perfectly fine. If you want to say about whatever the topic that we are doing, या त कुनै पनि टपिक को बारेमा मैले एक्जाम्पल दिँदैछु, if you don't align with my viewpoint, you can go ahead in the comment box and comment, but be respectful. All right, it's very important to have respect, because हामीहरु त्यो आवारा गल्दी गुण्डा त होइन, पढेको मान्छेहरु हो, करेक्ट, ग्रेजुएटहरु हो सबैजना, जो पनि गर्नु भएको छ यो हेर्नु हुँदैछ इनफ्याक्ट, राइट। सो पढेको मान्छे भइसकेपछि हाम्रो पोइन्ट अफ भ्यू राख्ने पनि अलिकति सकारात्मक नै हुनुपर्छ। अलराइट, द्याट इज भेरी इम्पोर्टेन्ट। अर्को कुरा, यो त फर्स्ट कुरा भयो, ओपन माइन्डेड हुनु पर्यो। सेकेन्ड कुरा के भन्दाखेरि इच अदर ओपिनियन जुन छ नि त्यसलाई रेस्पेक्ट दिनु सक्नुपर्छ। ओके, यु मे नट एग्री विथ माई पोइन्ट अफ भ्यू, द्याट्स पर्फेक्टली फाइन। ओके, यु शुड नट एग्री अल्सो। म त भन्छु मैले भनेको कुरा 100% मा एग्री पनि नगर्नुहोस्, डिसएग्री, बिकज वाइ शुड यु इभन एग्री? नो, यु शुड नट एग्री। वाइ? अगर मैले भनेको कुरा तपाईँ सबै थोक एग्री गर्नु हुँदैछ भने वाट्स द डिफरेन्स बिट्विन यु एन्ड मी? देयर इज नो डिफरेन्स, राइट। सो म त भन्छु एग्री नगर्नुहोस्, इट्स पर्फेक्टली फाइन, इट्स हेल्दी इनफ्याक्ट। तर वी शुड रेस्पेक्ट इच अदर्स ओपिनियन, नट ओन्ली मी। ओके, तपाईँहरूको कुरा जे पनि भन्नुहुँदैछ, इभन आई शुड रेस्पेक्ट योर ओपिनियन। आजकल क्यान्सल कल्चर छ। ओके, त्यसको मतलब के हो? जस्ट बिकज कोही अरू पर्सन, थर्ड पर्सन तपाईँले भनेको या त तपाईँको पोइन्ट अफ भ्यूमा उसले मानेन भने वी बेसिकली बॉयकट दैट पर्सन, राइट। त्यस्तो चाहिँ गर्नु हुँदैन। अलिकति हामीले आफ्नोमा के लिनुपर्छ भन्दाखेरि भ्याल्युज इन्कल्केट गर्नुपर्छ। के कुन चाहिँ भ्याल्यु इन्कल्केट गर्नुपर्छ त भन्दाखेरि अर्काको ओपिनियन सुन्ने पनि। सो यो दुईटा कुरा चाहिँ बहुतै इम्पोर्टेन्ट छ एथिक्सको क्लासमा बस्नुको लागि। अलराइट, सो विथ दिस ब्याकग्राउन्ड लेट्स डिस्कस टुडेज क्लास। योभन्दा अगाडि हामीले कतिवटा क्लासेसहरू गरिसकेको छौँ, एज आई अलरेडी सेड, जहाँ हामीले बेसिक्सको बारेमा भनिसकेको छौँ, मोरालिटीको बारेमा पनि, एथिक्सको बारेमा पनि भनिसकेको छु बेसिक्समा। अलराइट, अब डिटेलमा हामीहरू गर्नेछौँ। ओके, आजको क्लास एज यु नो एथिक्स एन्ड मोरालिटीको क्लास हो। लेट्स डिस्कस वाट मोरल इज। ओके, किनभने तपाईँहरूको इक्जाममा लेख्नु पनि पर्छ, डेफिनेसन पनि। ओके, बिकज डेस्क्रिप्टिभ पनि छ। समथिङ इज रङ विथ माई फ्लो टुडे। ओके, नेभर माइन्ड। डेस्क्रिप्टिभ पनि छ अनि के छ, एमसिक्युज बेस्ड पनि छ। करेक्ट, हामीले केमा डिस्कस गरेको थियौँ भन्दाखेरि हामीले सिलेबस हामीले जति बेला गरेको थियौँ हिजो, आई थिङ्क, राइट, हिजो कि अस्ति कहिले गरेको थिएँ मैले डिकोड, त्यति बेला गरेको थिएँ होइन। सो त्यति बेला हामीले के थाहा पाएको थियौँ भन्दाखेरि त्यसमा के छ, डेस्क्रिप्टिभ पनि छ अनि के छ, एमसिक्युज पनि छ। करेक्ट। सो एनिवे लेट्स गो हेड। के अरे डेस्क्रिप्टिभमा चाहिँ तपाईँले लेख्नुपर्छ। सो यु निड टु नो द डेफिनेसन्स। ओके, बिकज यो थ्योरी बेस्ड पेपर हो, थ्योरी पेपर 1। किनभनेखेरि यो एथिक्सको दुईटा पेपर हुन्छ नि, थ्योरी पेपर अनि प्र्याक्टिकल, जुन चाहिँ तपाईँले उयसमा पनि गर्नुभएको थियो होइन, प्रिलिम्समा पनि आएको थियो। करेक्ट। सो एनिवे, मोरल्स आर प्रिन्सिपल्स अफ राइट एन्ड रङ हेल्ड बाई एन इन्डिभिजुअल। यसमा चाहिँ एथिक्स र मोरालिटीमा एउटा डिफरेन्स छ, बहुतै मेजर
डिफरेन्स के हो भन्दाखेरि एथिक्स सोसाइटीको लागि हो हामीले अलरेडी डिस्कस गरिसकेका छौँ प्रिभियस भिडियोजमा हैन मोरालिटी चाहिँ इन्डिभिजुअल बेस्ड हुन्छ अलराइट इन्डिभिजुअल बेस्ड हुन्छ मोरालिटी चाहिँ एथिक्स चाहिँ अकर्डिङ टु द सोसाइटी वाट सोसाइटी थिङ्क्स इज राइट द्याट इज एथिक्स वाट अट टु बी वाट सुड बी यो क्वेसन्सहरू आउँदैछ भने एकछिनमा पढ्छौँ हामीहरू वाट अट टु बी वाट सुड बी भनेर यो जुन चाहिँ क्वेसन्सहरू आउँदैछ भने द्याट इज बेसिकली एथिक्स तपाईँलाई के लाग्छ यदि वाट यु थिङ्क इज मोरली राइट द्याट इज मोरल्स अलराइट सो द्याट इज अ भेरी भेरी मेजर डिफरेन्स बिट्विन एथिक्स एन्ड मोरालिटी ओके अनलाइक एथिक्स मोरल्स आर स्ट्यान्डर्ड्स अफ बिहेभियर पर्टेनिङ टु एन इन्डिभिजुअल यस स्ट्यान्डर्ड्स हुनुहुन्छ बिहेभियरको अफ पर्टेनिङ टु वाट टु एन पर्टिकुलर इन्डिभिजुअल एन्ड नट सोसियल कन्डक्टसँग मोरलको केही पनि लेनादेना छैन ओके मोरल्स अराइज फ्रम पर्सनल एक्सपिरियन्स क्यारेक्टर कन्सियन्स एन्ड सो अन मोरल्स कसरी अराइज गर्छ इट डज नट कम फ्रम द सोसाइटी इट हेज टु कम फ्रम पर्सनल एक्सपिरियन्स तपाईँहरूको एक्सपिरियन्स रिगार्डिङ वान पर्टिकुलर सब्जेक्ट के छ ओके जस्तै रिसेन्ट इक्जाम्पल दिनु पर्दाखेरि सुप्रिम कोर्टको यो जुन चाहिँ स्ट्रे डग्स रिलेटेड एउटा भर्डिक्ट आयो ओके आई डोन्ट ओन अ पेट है मेरोमा कुनै पनि प्रकारको पेट छैन न त कुकुर छ न त बिरालो छ न त कुनै पनि प्रकारको पेट छ सो आई डोन्ट एसोसिएट विथ पेट्स मलाई कसरी माया लाग्छ लाग्दैन आई डोन्ट नो माइसेल्फ वाइ बिकज आई डोन्ट ओन अ पेट नाउ अब पेट लभर्सहरूले पुरा बेसी त्यसको त्यो स्टेटमेन्ट जुन चाहिँ आएको थियो सुप्रिम कोर्टको त्यसको विरोध गर्नुभयो ओके दे हेभ देयर ओन पोइन्ट अफ भ्यू विरोध गर्नुको लागि करेक्ट अब यु इमेजिन अरू एउटा पर्टिकुलर फ्यामिली छ जुन चाहिँ फ्यामिलीलाई त्यो स्ट्रे डग्सले टोकेर रेबिज भएको छ अरे फर इक्जाम्पल ओके अब त्यो फ्यामिलीले त वेलकम गर्छ सुप्रिम कोर्टको डिसिजन वेलकम गर्छ नि त हैन देयर आर टु सेट्स अफ पिपल डिफ्रेन्ट एक्सपिरियन्स एन्ड बेस्ड अन दोज एक्सपिरियन्स मोरालिटी पनि के हुन्छ डिटरमाइन हुन्छ अलराइट भेरी इम्पोर्टेन्ट त्यो बिकज अफ दिस एक्सपिरियन्स अनि क्यारेक्टर मान्छेको क्यारेक्टर कस्तो छ त त्यसले पनि मोरालिटी के गर्छ डिटरमाइन गर्छ ओके अर्को कन्सियन्स आफ्नो अन्तरआत्माले के भन्दैछ त ओके त्यो पर्टिकुलर सिचुएसन देख्दाखेरि अलराइट यदि त्यो तपाईँलाई दया आयो अरे सपोज कसैलाई देखेर कोही सपोज एउटा सिलगढीमा थुप्रो छ यस्तो कि नानीहरू छन् सानो सानो नानीहरू उनीहरूले माग्दै हिँड्छन् करेक्ट अब तपाईँलाई देखेर उसको दया आयो मोर होइन केही दिनुभयो अरे पैसाहरू द्याट इज योर एक्सपिरियन्स तपाईँको आफ्नो एक्सपिरियन्स तपाईँको आफ्नो कन्सियन्सले गर्दाखेरि तपाईँले उसलाई पैसा दिनुभयो अब अर्को सेट अफ पिपल छ उनीहरूले के भन्छ भन्दाखेरि यस्तो नानीलाई दिनु हुँदैन यो त एउटा ऱ्याकेट चल्छ दे आर अल्सो नट रङ राइट एउटा पर्टिकुलर ऱ्याकेट चलिरहेको छ दे आर अल्सो नट रङ सो बेस्ड अन डिफ्रेन्ट एक्सपिरियन्सेस बेस्ड अन डिफ्रेन्ट कन्सियन्स यो चाहिँ के डिटरमाइन गर्छ त भन्दाखेरि मोरल क्यारेक्टर कन्डक्ट डिटरमाइन गर्छ फर इक्जाम्पल कोही मान्छेले सपोज कोही त्यस्तो नानी आयो अरे दुईवटा सेट अफ पिपल छ अरे एउटा केटा एउटा केटी केटीले दिए अरे पैसा निकालेर केटाले भनेर म दिँदिनँ नाउ तपाईँले त्यो इन्सिडेन्ट देख्नु हुँदैछ अरे परबाट हेरेर वाट विल यु से कि को चाहिँ राम्रो मान्छे हो कसरी डिटरमाइन गर्नु सकिन्छ राम्रो मान्छे हो होइन एउटा केटीको मोरल उसको कन्सियन्सले भने भिन्दै केटाको कन्सियन्सले भने भिन्दै सो इट इज नथिङ कल्ड राइट एन्ड रङ अन्डरस्ट्यान्ड मैले पहिला पनि भनेको छु एथिक्समा नथिङ इज राइट एन्ड रङ ओके नाउ इक्जाम्पल त तपाईँले सब्सटेन्सेट गर्नैपर्छ तपाईँहरूको इक्जाम जस्तै थ्योरी पेपरमा तपाईँले कुनै पनि डेफिनेसन लेख्नु भएपछि डेफिनेसन लेखिसकेपछि यु निड टु इलाबोरेट विथ अर यु निड टु substantiate your answer with particular example okay very important example लेख्नुहोस् homosexuality might be unethical in a society yes society को लागि homosexuality okay unfortunately I need to come and say these things in front of people whether you like it or not okay it's a difficult topics to discuss homosexuality LGBTQ community feminism because मान्छेको बहुत strong opinions हुन्छ यसमा okay so जस्तो खालको एक्सपिरियन्स छ तपाईहरुको बेस्ड अन दैट तपाईहरुको पर्टिकुलर के हुन्छ भन्दाखेरि आफ्नो ओपिनियन हुन्छ सो वी हैव टु टक अबाउट इट ओके एज फार एज सोसाइटी इज कन्सर्न अहिले पनि भारतमा होमोसेक्सुअलिटी भारत त फर्केर भारत त के भन्छ भन्दाखेरि एउटा अर्थोडक्स सोच भएको देश भनिन्छ हैन इवन इन द कन्ट्रीज लाइक वेस्टर्न कन्ट्रीज जो आफूलाई एलिट सम्झिन्छ राइट आफूलाई के सम्झिन्छ उनीहरु एलिट मोडर्न वर्ल्ड सम्झिन्छ त्यो देशमा पनि अहिले होमोसेक्सुअलिटी कतिवटा कन्ट्रीजमा ब्यान्ड छ ओके किन सोसाइटीले एक्सेप्टै गर्नु सक्दैन त्यो कुरा
तर सिन्स इट इज योर मोरल, तपाईँको जुन चाहिँ मोरालिटी छ, तपाईँले सोच्नु हुँदैछ कि होमोसेक्सुअलिटी हुनुपर्छ, राम्रो कुरा हो, लभ इज लभ, राइट? यु क्यान लभ एनी वान, यु क्यान लभ मेल एन्ड मेल, फिमेल एन्ड फिमेल, द्याट डिपेन्ड्स अपन योर पर्सनल चोइस, त्यो तपाईँको मोरल्स हो। तर त्यो मोरल भएपछि तपाईँले के गर्नु सक्नुहुँदैन भन्दाखेरि तपाईँको जुन चाहिँ सोचाइ छ नि, whether you accept, whether you are in favor of homosexuality or whether you are against homosexuality, okay, that is your personal opinion. You should not say that अरू मान्छेले तपाईँको बाई चान्स जे पनि भ्यू पोइन्ट छ त्यसलाई एक्सेप्ट गरेन भने you don't go ahead and insult that person, okay? त्यो एउटा कल्चर छ नि हाम्रोमा बनिएको छ कि होमोसेक्सुअलिटी छ भने, जस्ट फर इक्जाम्पल मैले सपोज एउटा मान्छेलाई देखेँ अरे उसले भने अरे होमोसेक्सुअल हो भनेर, अनि मैले उसलाई क्रिटिसाइज गरेँ अरे उसको मुखको फेसमा, राइट? मेरो पर्सनल ओपिनियन जेसुकै गरेँ। नाउ मेरो के हुन्छ, अरू मान्छेले मलाई के भन्छ भन्दाखेरि आई सुड नट बी डुइङ द्याट, त्यो मेरो अब मैले गर्दैछु भन्दा त्यो आई एम एट फल्ट, राइट? बट इभन इफ आई डु, क्यान्सल कल्चर, त्यो चाहिँ गर्नु हुँदैन भनेको, ओके? अब युथेनेजिया, अब मैले अर्को पनि इक्जाम्पल अस्ति नै पनि देखेँ, ओके? बेसिकली जति बेला पेसेन्ट दे डोन्ट ह्याभ द विल टु लिभ, युथेनेजिया हुन्छ, ओके? वेदर इट्स राइट अर रङ। अगर तपाईँले डक्टर हाउस हेर्नुभएको छ, डक्टर हाउस कुनै पनि एउटा सिरिजहरू छ होइन, हो त्यो सिरिजमा युथेनेजियामा पनि छ, आई थिङ्क गुड डक्टरमा पनि छ होला, आई बिलिभ अबाउट दिस युथेनेजिया, ओके? गुड डक्टरमा छ कि डक्टर हाउसमा छ, आइएम फरगेटिङ, बट यस कुनै एउटा एपिसोडमा छ, ओके? जहाँ चाहिँ डक्टर आफ्नो मोरल या त आफ्नो मोरालिटीले चाहिँ त्यो पेसेन्टको विस फुलफिल गर्छ, ओके? सो यो दिस इज नट एट अल एक्सेप्टेबल टु द सोसाइटी, सोसाइटीले एक्सेप्ट गर्दैन, तर इट डिपेन्ड्स अपन द मोरल अफ द पर्सन, ओके? मोरालिटी अफ अ पर्टिकुलर पर्सन डिटरमाइनिङ कुन चाहिँ सिचुएसनमा त्यो मान्छे छ, ओके? डिफरेन्स बिट्विन एथिक्स एन्ड मोरल्स, ओहो यो त मुनि आएछ है, यो एथिक्स मुनि आएछ, एनीवे मोरल्स र एथिक्स होला। एथिक्स आर फलोड बिकज द सोसाइटी हेज डिसाइडेड द्याट इट इज द राइट कोर्स अफ एक्सन, ओके? कुनै पनि कुरा छ अरे सोसाइटीले डिसाइड गरेको छ यो कुरा चाहिँ सही हो भनेर, त्यति बेला के आउँछ, एथिक्स आउँछ। whereas morality is followed because the person believes that is the right course of action. Morality चाहिँ के हो भन्दाखेरि एउटा individual person believes that that particular thing if I am doing that is right. That person has to believe, okay? Self belief हुनुपर्छ morality को लागि चाहिँ. All right. If the places, times are different, the ethics could be different. Yes, it depends upon the places and times also. Ethics different हुन सक्छ. एउटा इक्जाम्पल के भन्दाखेरि पहिला पहिला टाइम जोनमा गर्दाखेरि पहिला भारतमा सती सिस्टम फर इक्जाम्पल आई पर्सनली डोन्ट बिलिभ इन दिस कन्सेप्ट अफ सती सिस्टम. आई डोन्ट बिलिभ कि भारतमा सती सिस्टम एक्जिस्ट गर्थ्यो. वाइ आई एम सेइङ दिस इज बिकज आई जस्ट हेभ वान पर्सनल वान आर्ग्युमेन्ट अगेन्स्ट द्याट. ओके, I personally don't believe that भारतमा सती सिस्टम एक्जिस्ट गर्थ्यो. ओके, आई एम गिभिङ एन आर्ग्युमेन्ट. किन भन्दाखेरि अब हाम्रो तपाईको हजुरआमाहरू हुनुहुन्छ र हजुरआमाको हजुरआमालाई हुनुहुन्छ होला, करेक्ट? यु डु वान थिङ, तपाईहरु घरमा गएर हजुरआमाहरूलाई सोध्नुस् या त हजुरबाहरूलाई सोध्नुस् तपाईको कुन चाहिँ पिढीमा, ओके, तपाईको कुन चाहिँ पिढीमा चाहिँ सती सिस्टम भएको थियो, सती गएको थियो, को मान्छे चाहिँ गएको थियो, हाम्रो पुर्खाहरुमा को मान्छे चाहिँ सती गएको थियो. अगर कोही मान्छेले यो मान्छे चाहिँ सती गएको थियो भन्दाखेरि चाहिँ भने हैन भन्नु भयो भने इनफ्याक्ट बुझ्नु कि सती सिस्टम छ रहेछ भनेर. तर मैले चाहिँ अहिलेसम्म कसैलाई पनि म सोध्दैछु हैन, म प्राय जस्तो मान्छेलाई सोध्छु, ओके, सोध्छु उहाँलाई तपाईको घरमा कोही अहिलेसम्म तपाईको मेमोरीमा है सती कोही गएको छ भनेर अहिलेसम्म कसैले पनि गएको छ भनेर भनेको छैन. जोहर हुन्थ्यो, इनफ्याक्ट जोहर अहिले पनि हुन्छ. देयर इज अ डिफरेन्स बिट्विन सती एन्ड जोहर. सती मान्छेले गए पनि सती कसरी जान्थ्यो, भोलिन्टरीली जान्थ्यो. अन्डरस्ट्यान्ड, ओके, भेरी भेरी इम्पोर्टेन्ट. मिथहरू छ नि कतिवटा सोसाइटीमा, त्यसलाई पनि डिबङ्क गर्ने काम पनि म गर्छु. बिकज आई डोन्ट लाइक पिपल व्हेन दे डोमिनेट आवर सोसाइटी बाई सेइङ द्याट भारतमा यस्तो अनसिभिलाइज्ड कल्चर थियो, भारतमा सती सिस्टम थियो भनेर. ओके, दिस इज अ खुला प्लेटफर्म वेयर वी क्यान डिस्कस दिस थिङ्स. अलराइट, यो के हो, एउटा प्रोपेगेन्डा बाई द ब्रिटिशर्स स्प्रेड गरेको एज फार एज आई एम कन्सर्न्ड. ओके, दिस इज माई पर्सनल ओपिनियन, नथिङ टु अगेन्स्ट एनी वान. This is my personal opinion. किन, why did I come into that conclusion भन्दाखेरि I have asked numerous amounts of people, हैन, मैले उहाँलाई सोधेँ किनभने फर्स्ट ह्यान्ड एक्सपिरियन्स आयो नि त. कसैले भनेको just because it's written in the book I am not going to believe, no.
जस्ट बिकज समथिङ इज रिटन इन द बुक वाइ सुड आई बिलिभ म त आई क्यान गो नि त म मेरो हजुरआमा हजुरबाबाहरूलाई सोध्नु सक्छु या त कोही पनि मान्छे बुढाबुढीहरू होस् म सोध्नु सक्छु नि भलिन्टियर जबरजस्ती कसैले गरेको थियो भनेर कसैले पनि गर्दैन जबरजस्ती यस इफ दे वान्टेड टु गो दे कुड ओके अगर कोही पनि स्त्री इफ दे वान्टेड टु डु सती द्याट इज डिफ्रेन्ट तर जोहर इज डिफ्रेन्ट द्याट इज कम्प्लिटली डिफ्रेन्ट जोहर हुन्थ्यो भारतमा अहिले पनि इफ यु गो इन पार्ट्स अफ राजस्थान जोहर अहिले पनि छ पद्मावत हेभ यु सिन द्याट मुभी पद्मावतमा जोहरको कन्सेप्ट त्यहाँ देखाएको छ अलराइट एनीवे कमिङ ब्याक टु द टपिक जस्तै पहिलाको सिस्टममा जस्ट फर द सेक अफ हुन्छ नि इक्जाम्पल आइ एम सेइङ दिस कि पहिलाको मान्छेहरूमा सपोज सती सिस्टम थियो अरे ओके भारतमा सती सिस्टमको कल्चर थियो अरे नाउ अहिले छ त त्यस्तो छैन त्यो जुन चाहिँ भ्याल्यु छ त्यो के भयो चेन्ज भयो फ्रम अ सोसाइटी त्यो चेन्ज भयो कसरी चेन्ज भयो भन्दाखेरि टाइममा त्यो पर्टिकुलर इन्सिडेन्ट हुन्थ्यो तर अहिले छैन बिकज पिपल आर मोर एडुकेटेड राइट नाउ त्यही भनिन्छ नि त होइन सो त्यो एउटा इक्जाम्पल त्यसरी हामीले इक्जाम्पल दिनु सकिन्छ दो वाट एभर आई फिल ओके मेरो पर्सनल ओपिनियन किपिङ द्याट असाइड ओके अहिलेसम्म हाम्रोमा मान्यता छ कि सती सिस्टम थियो भन्ने कुरा पहिला कुरा ओके सो यु क्यान गिभ एन इक्जाम्पल इन दिस अलराइट इक्जाम्पल यो त्यसरी दिनु सकिन्छ नाउ इन दिस चेन्ज इन मोरालिटी डिपेन्ड्स अपन द चेन्ज इन बिलिभ्स अफ एन इन्डिभिजुअल विच इज हार्ड टु चेन्ज यस ओके जस्तै यसको लाइक फनी इक्जाम्पल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चेन्ज इन मोरालिटी डिपेन्ड्स अपन द चेन्ज इन बिलिभ्स अफ एन इन्डिभिजुअल विच इज हार्ड टु चेन्ज ओके हार्ड टु इट्स एक्सट्रिमली हार्ड अब जस्तै म एउटा फनी इक्जाम्पल दिन्छु है हजुरहरूलाई केटा र केटी इन रिलेसनसिपमा आयो अरे ओके नाउ अनफर्चुनेटली केटीहरू दे टेन्ट ओके आई एम जस्ट सेइङ दिस फर इन्टरटेनमेन्ट ओके इन्टरटेनमेन्ट पर्पज अन्ली भनेर यता अन्यथा नलिनु होला ओके नर्मली आई हेभ सिन इन माई पर्सनल एक्सपिरियन्स कि केटीहरूले यस्तो यस्तो केटाहरू चुज गर्छन् एज अ लाइफ पार्टनर जो चाहिँ अलिक टक्सिक छ अहिलेको सोसाइटीमा चाहिँ है अहिलेको सोसाइटीमा मैले देखेको अहिलेको जुन चाहिँ कल्चर छ जेनजिसको प्रायः जस्तो है हाम्रै पालामा पनि मिलेनियल्समा पनि केटीहरूले यस्तो खालको सबैले त भन्दिनँ बट 70% अफ द गर्ल्स है ले रिलेसनसिपमा आउनुहुन्छ ओके दे बेसिकली गेट एट्र्याक्टेड टु द बोय हु इज लिटिल बिट टक्सिक लिटिल बिट ओके नट मोर लिटिल बिट टक्सिक नाउ अब केटीहरूले के सोच्छ भन्दाखेरि यो केटालाई म सुधार्छु ओके यो केटालाई म सुधार्छु अब उसको लाइफको एम या त गोल बनाउँछ त्यो केटालाई सुधार्ने ओके नाउ रिलेसनसिपमा चल्छ 3-4 महिना 6-7 महिना ठिकै छ अब जुन दिनदेखिको केटीले भन्नु थाल्छ यस्तो थोक नगर त्यो केटाले रेजिस्ट गर्छ फर सम टाइम ओके फर्स्टमा त नगर्ला किन भन्दाखेरि रिलेसनसिपमा भएको होइन नयाँ रिलेसनसिपमा भएको फर्स्टमा त नगर्ला तर एट सम पोइन्ट अफ टाइम डेफिनेटली गर्छ बिकज उसको नेचर उसको मोरालिटी त्यो छैन एन्ड इफ यु वान्ट टु चेन्ज इट्स भेरी भेरी डिफिकल्ट यु सी इट्स एक्सट्रिमली हार्ड टु चेन्ज ओके विथ टाइम्स सोसाइटी विथ टाइम्स एथिक्स चेन्ज हुन्छ तर मोरालिटी चेन्ज हुनु बहुत डिफिकल्ट हुन्छ बिकज त्यो हाम्रो ब्रेनमा हाम्रो दिमागमा हाम्रो पर्सनालिटीमा सानैदेखिकै इन्कल्केट भइसकेको हुन्छ भोलि पछि ठुलो भएर मोरालिटी चेन्ज हुनु भेरी भेरी डिफिकल्ट अलराइट बिहेभियर मोरालिटी सबै थोक मोरालिटीले नै गर्दाखेरि बिहेभियर डिटरमाइन हुन्छ त्यो एकछिनमा हामीले पढ्छौँ ओके नाउ नट फलोइङ एथिक्स मे लिड टु सोसियल डिसअप्रुभल यस अगर सोसाइटीको नर्म्सहरूमा जस्तै फर इक्जाम्पल अहिले जस्तै फर इक्जाम्पल कस्तो भन्दाखेरि बाल विवाह है बाल विवाह सोसाइटीले एक्सेप्ट गर्दैन करेक्ट 18 वर्षदेखिको मुनिकोले बिहे गरे भने दो यु मे फिल द्याट इज करेक्ट यु मे फिल द्याट तपाईँको पर्सनल मोरालिटीमा तपाईँले सोच्नु सक्नुहुन्छ कि हुन्छ के हुन्छ हामीहरू सोसाइटी मेरो माई लाइफ माई बडी माई विश राइट यु मे थिङ्क इन द्याट वे बट सोसाइटी इज नट गोइङ टु एक्सेप्ट द्याट if you do get married before the age of 18 then what happens to you society but a boycott correct so this is what it's saying here all right not acting according to morals may lead to feelings of discomfort agar tapaile जस्तै अघिकै इक्जाम्पल दिउँ जस्तै केटा र केटीकै इक्जाम्पल दिउँ ओके केटीले जस्ट बिकज भन्यो कि केटाले यस्तो थोक नगर भनेर केटाले गरेको छैन उसको मोरालिटीको अगेन्स्ट गइरहेको छ कति चाहिँ भित्रभित्र खुन्नस बसेको हुन्छ उसको हैन उसको पर्सनालिटीमा राइट त्यो एक दिन बर्स्ट हुन्छ ओके सो इट डेफिनेटली कजेस व्हाट इट डेफिनेटली कजेस सम डिस्कम्फर्ट अलराइट सो यो त यस्तो खालको इक्जाम्पल चाहिँ इक्जाममा नलेख्नु होला जस्ट मेक
अर्कै खालको इक्जाम्पल जस्तै मैले तपाईँलाई भनिहालेँ इजी वेमा एउटा पोइन्टलाई इलाबोरेट गर्नुको लागि इक्जाम्पल दियो भने चाहिँ बहुतै राम्रो हुन्छ ओके एथिक्स इज मोर नर्मेटिभ मानक सामान्य नियम ओके नर्मेटिभ भनेको मानक सामान्य नियम हुन्छ एथिक्स चाहिँ वेयर एज जुन चाहिँ मोरल छ मोरल्स पुराबो चाहिँ प्राग्मेटिक हुन्छ या त व्यवहारिक हुन्छ ओके सो दिस आर द डिफरेन्सेस बिट्विन एथिक्स एन्ड मोरालिटी अलराइट मुभिङ अहेड नोट यहाँ हेर्नुहोस् भेरी इम्पोर्टेन्ट थिङ टु रिमेम्बर ओके एथिक्स मेनली टक्स अबाउट फ्युचर जस्तै मैले अघि भने नि अट टु बी गर्नुपर्ने सुड बी हुनुपर्ने अन्तखेरि वुड बी यो यदि यो क्वेसनलाई डिटरमाइन यो गर्दैछ भने त्यसलाई भन्छ एथिक्स यस्तो त गर्नुपर्छ तैँले होइन जस्तै यु हेभ टु वेक अप अर्ली इन द मर्निङ गर्नुपर्छ यु हेभ टु वेक अप अर्ली इन द गर्ने नगर्ने त्यो चोइस तिम्रो हो त्यो तिम्रो मोरल्समा डिटरमाइन गर्छ त्यो तिम्रो मोरालिटीमा डिटरमाइन गर्छ करेक्ट तर यस्तो गर्नुपर्ने यस्तो हुनुपर्ने यो कुरा छ भने त्यो एथिक्स हो तर मोरल्स डिल्स विथ प्रेजेन्ट वाट इज ओके वाट इज प्रेजेन्टमा डिल गर्छ मोरल वेयर एज एथिक्स फ्युचरमा यस्तो गर्नुपर्छ तैँले यस्तो हुनुपर्छ ओके अन्डरस्टुड सो यो डिफरेन्स बहुत इम्पोर्टेन्ट छ याद गर्नु होला ओके मुभिङ अहेड कन्क्लुजनमा के भन्न सकिन्छ त भन्दाखेरि इट मिन्स मोरालिटी इज मोर अबाउट इन्डिभिजुअल स्ट्यान्डर्ड्स अब यो मुनि जाँदै नै ओके देयर इज समथिङ रङ विथ दिस बोर्ड अल्सो इट मिन्स मोरालिटी इज मोर अबाउट इन्डिभिजुअल स्ट्यान्डर्ड्स कन्डक्ट्स जाँदैन एन्ड एथिक्स इज मोर अबाउट स्ट्याब्लिस्ड स्ट्यान्डर्ड ओके एथिक्स के हो स्ट्यान्डर्डलाई स्ट्याब्लिस गर्नुको लागि हो अनि मोरल चाहिँ के हो भन्दाखेरि इन्डिभिजुअल स्ट्यान्डर्डको लागि हो इन दिस वे मोरालिटी एज relativism okay relativism anyway and ethics has universalism okay all right so please know this सापेक्षवाद र सार्वभौमिकता ethical man knows what is right and moral man does what is right okay यो तपाईले नि यो यस्तो खालको कोटहरु तपाईले लेख्नु भयो भने तपाईको एक्जामको मार्क्स पुरा बेसी एलिभेट भएर जान्छ ओके के यो यस्तो कोर्स द एथिकल म्यान नोज वाट इज राइट एथिकल म्यान यो कोही पनि मान्छे एथिकल छ भने उसलाई थाहा छ कि के राइट हो के सही हो तर मोरल म्यान ओके तर मोरल म्यान डज वाट इज राइट मोरल म्यानले चाहिँ के कुरा सही हो त्यो गर्छ ओके even if the person has to go against the society the moral man does what is right as per him again as per that particular person what is right तर ethical man ले चाहिँ as per the society what is right त्यो गर्छ alright moving ahead base of morality trust and confidence is the base of morality कसरी ओके यहाँबाट चाहिँ हामीले अघि मैले भने नि मोरालिटीले या त मोरलले के पनि डिटरमाइन गर्छ त भन्दाखेरि हाम्रो बिहेभियर पनि डिटरमाइन गर्छ कसरी फर्स्ट अफ अल त जुन चाहिँ यो छ मोरालिटी यसले के गर्छ ट्रस्ट र कन्फिडेन्स बिल्ड गर्ने काम गर्छ ओके त्यो चाहिँ के हो यसको बेस हो मोरालिटीको बेस हो ओके जस्तै फर इक्जाम्पल एज अ रिजल्ट इट डेभलप नर्म्स त्यसको रिजल्टले चाहिँ के गर्छ नर्म्सलाई के गर्छ डिटरमाइन गर्छ जस्तै फर इक्जाम्पल यहाँ के लेखेको छ भन्दाखेरि कतिजना स्टुडेन्ट्सहरूले मलाई सर भन्नुहुन्छ कतिजनाले दादा भन्नुहुन्छ द्याट्स पर्फेक्टली फाइन ओके मेरो नाम नयन हो है सम अफ देम मे नट बी नोइङ नयन हो मेरो नाम ओके सो कतिजनाले मलाई नयन पनि भन्नुहुन्छ सर पनि भन्नुहुन्छ दादा पनि द्याट्स पर्फेक्टली फाइन विल कम्प्लिट एथिक्स लेक्चर नाउ कतिजना स्टुडेन्ट्सहरूलाई थाहा छ कि मैले भनेको छु म बिफोर मेन्स एथिक्स लेक्चर कम्प्लिट गर्छु त्यो मेरो एउटा कमिटमेन्ट हो त्यो मेरो के भयो एउटा नर्म्स डेभलप भयो एथिक्सले मोरालिटी डेभलप गर्छ मोरालिटीले के गर्छ नर्म्स डेभलप गर्छ एन्ड नर्म्सले जस्तै मैले भनेको छु द्याट आई एम गोइङ टु कम्प्लिट एन एथिक्स पेपर यसले गर्दाखेरि तपाईँहरूकोमा पनि विश्वास आयो ओके त्यही भएर यो के भनेको छ कन्फिडेन्स र ट्रस्ट बिल्ड हुन्छ एकअर्कामाथि ओके एन्ड सिन्स स्टुडेन्ट्स आर ट्रस्टिङ मी एजुकेटर अफ अनबर्ड डिजिटल क्लास द्याट द पर्सन इज गोइङ टु कम्प्लिट के हो एथिक्सको क्लास ओके त्यो जुन चाहिँ तपाईँहरूकोमा ट्रस्ट छ त्यो डेभलप गरेको छ ओके बाई चान्स त्यो ब्रेक भयो भने भोलिको दिनमा मैले नगरौँला क्लासेस कस्तो हुन्छ मेरो गुडविल तपाईँहरूको लागि नेगेटिभ विच आई डोन्ट वान्ट ओके त्यो ट्रस्ट मैले 100% बिल्ड गरेर राख्नुपर्छ ओके एज फार एज स्टुडेन्ट्स इज कन्सर्न अन्त स्टुडेन्ट्स अब मेरो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूकोमा ओके बिकज इट गोज बोथ वेज नो हजुरहरूले मलाई ट्रस्ट गर्नुहुँदैछ भने इभन आई ट्रस्ट स्टुडेन्ट्स वाट विल दे डु दे विल कम अन टाइम हजुरहरू टाइममा आउनुहुन्छ पढ्नुहुन्छ राम्रो गर्नुहुन्छ ओके एन्ड अल्सो सेयर दिस भिडियो लाइक कमेन्ट सेयर पनि गर्नुहुन्छ ओके राइट सो द्याट इज माई ट्रस्ट अन यु गाइज ओके वेदर यु वान्ट टु डु अर नट द्याट इज नट गोइङ टु डिटरमाइन एनिथिङ
But what is going to determine भन्दाखेरि if I don't complete my ethics lecture, it's going to determine my image in front of the students. Alright, so त्यो केले गर्छ त भन्दाखेरि norms ले गर्छ. अनि त्यसले नै के गर्छ भने character development पनि गर्छ. As you can see, if norms are broken, okay, your norms broke गरे भने so will the trust पनि त broke हुन्छ हैन, trust पनि break हुन्छ, confidence पनि break हुन्छ. Norms also helps to develop values. Norms ले value पनि develop गर्छ अनि यो values हरु के हुन्छ त भन्दाखेरि के हो, honesty, punctuality, duty, यो सबै के हो हाम्रो values हो. Okay, very very important thing, please do remember. Now relations पनि important छ. Ethics र morals को relation कसरी determine गर्ने, moral र ethical, moral तर ethical हुँदैन, त्यसको example, यो सबै examples हरु important छ, लेख्नु पर्छ exam मा ल. Very important. Ethics and morals, when personal values र professional values match भयो भने, personal values अनि professional values match भयो भने त्यसलाई हामी के भन्छौं त भन्दाखेरि ethics and morals मा आउँछ. त्यसको example जस्तै IAS officers या त selfless and integrity, त्यो भन्छ के हो भन्दाखेरि त्यसको example हो selfless अनि integrity. Okay, यदि तपाईको personal value selfless छ या तपाईको personal जुन चाहिँ morals integrity छ भने, okay, अनि त्यो profession सँग पनि मिल्दै छ भने, जस्तै तपाईको यदि तपाईको IAS officer या त कुनै पनि SPSC officer हुनु भयो भने हैन, त्यसमा पनि तपाईलाई के चाहिन्छ भन्दाखेरि morality चाहिन्छ, integrity चाहिन्छ, selflessness पनि चाहिन्छ, सबै थोक चाहिन्छ. सो त्यो के भयो, म्याच भयो, intertwined भयो है, interlinked भयो. सो त्यसलाई भन्छ के, ethics and morals. त्यो example हो. अब moral छ तर ethical छैन, त्यसको example लेख्नु पर्यो अरे. moral छ तर ethical छैन. जस्तै a particular cultural value, example selfishness या self control, doctors, lawyers. यसको अर्थ के हो भन्दाखेरि म बुझाउँछु तपाईलाई. जस्तै निर्भया हत्याकाण्ड भयो, निर्भयाको जुन चाहिँ इन्सिडेन्ट भयो, रेप केस, राइट. सो त्यो भइसकेपछि कतिवटा लयर्सहरु आए in defense of that rapist, right, in defense of that rapist. आउनु पर्ने हो. एज अ सोसाइटी सोच्नु त, त्यो लयर्सहरु त्यो जुन चाहिँ क्रिमिनल या त रेपिस्ट छ त्यसको अगेन्स्टमा त्यसलाई सपोर्ट गर्नको लागि आए. मोरली त्यो मान्छेले के सोच्यो, जो पनि लयर छ हैन, त्यो मान्छेले के सोच्यो भन्दाखेरि यो मेरो क्लाइन्ट हो, यो मेरो के हो, क्लाइन्ट हो. क्लाइन्ट भइसकेपछि इट इज माई ड्युटी उलाई के दिने भन्दाखेरि न्याय दिनु या त उलाई डिफेन्ड गर्ने मेरो ड्युटी हो हैन. अब सोसाइटीको सन्दर्भमा हेर्नुस्, इज द्याट मोरली करेक्ट, इज द्याट एथिकली करेक्ट, सरी, इज द्याट एथिकली करेक्ट? नो, it is not ethically correct, but morally that person is doing his job. Okay, morally that person thinks that त्यो जुन चाहिँ rapist छ, that person is my client. Again I am saying this, in ethics paper nothing is right and nothing is wrong. Okay, now ethical छ तर moral छैन. अब यहाँ अर्को lawyer को भयो, doctor बन्दा पेशेन्ट आयो अरे, यदि त्यो टेररिस्ट हार्डकोर टेररिस्ट इलाज गर्नु पर्यो नि त हैन. सो एथिकल पोइन्ट अफ भ्यूमा त नगरेको मर्नु दिनु, तर एज अ डक्टर उसको रेस्पोन्सिबिलिटी के हुन्छ, उसले गर्नुपर्छ, राइट. एथिकल छ तर मोरल छैन. यसको एक्जाम्पल लिबर्टी एन्ड ह्युमन राइट्स, लिभ इन रिलेसनशिप्स एथिकल एन्ड नट मोरल. ओके, लिभ इन रिलेसनशिप्स एथिकल हुन्छ र लिभ इन रिलेसनशिप्समा बट दिस के अरे यो जुन चाहिँ यो जुन चाहिँ छ नि एक्जाम्पल, यो त्यति मिलेन है. लिभ इन रिलेसनशिप्स आई थिङ्क भारतको सन्दर्भमा त त्यति भन्नु सकिँदैन. ओके, बट लिभ इन रिलेसनशिप्स वेस्टर्न सन्दर्भमा चाहिँ भन्नु सकिन्छ कि लिभ इन चाहिँ त्यहाँ अब एथिकलै छ, करेक्ट, एथिकलै छ, किनभने सोसाइटीले एक्सेप्ट गरिसकेको छ. ओके, सो प्लिज रेक्टिफाई दिस. नाउ एथिक्स र मोरल्सको डिफरेन्स जान्नुपर्छ कि यहाँ भेरी इम्पोर्टेन्ट. यहाँ हजुरहरूले इम्पोर्टेन्ट यो डिफरेन्सेस जान्नुपर्छ. द ल कन्सिस्ट अफ अ सेट अफ रुल्स. ओके, दिस इज इनकरेक्ट. यहाँ नि एउटा मिस्टेक के भयो त भन्दाखेरि यहाँ एथिक्स हुँदैन, यहाँ ल हुन्छ. ओके, प्लिज, ओके, करेक्ट दिस. ल हुन्छ, एथिक्स छैन. The law consists of set of rules and regulations, because यो PYQs मा आएको थियो UPSC को PYQ मा यो डाइरेक्ट क्वेशन बनेको छ. ओके, हजुरहरु पनि यहाँबाट क्वेशन्सहरु एक्सपेक्ट गर्न सक्नुहुन्छ. अलराइट, हामी देखेको छौं SPSC को लेभल देखेको छौं हामीले हैन, योपालि प्रिलिम्स मा देखिसकेको छ SPSC को लेभल. सो भेरी इम्पोर्टेन्ट. ओके, एक्सट्रिमली इम्पोर्टेन्ट. प्लिज मार्क, स्टार मार्क गर्नु होला यसको डिफरेन्सेस.
The law consists of a set of rules and regulations. हामीलाई थाहा छ law भनेको set of rules हो, regulations हो. Ethics comprises of guidelines. Ethics के हो? Guidelines हो. And principles that inform people about how to live, कसरी जिउनु पर्ने, how to behave in a particular situation. एउटा particular society and in a particular situation. Okay, your difference याद गर्नुपर्छ. Okay, very very important. It's legal sanction for conduct of human. It is legal sanction for conduct of human को conduct लाई legal sanction गर्ने काम कसले गर्छ? Law ले गर्छ. Whereas morals ले के गर्छ? It is moral sanctions. Okay, this is also wrong. This is not morals. This is ethics. Okay. It is a moral sanction for the conduct of human. Okay. Human मा moral sanction conduct गर्नुको लागि बनेको हो यो. Alright. Next. The breach of law may result in punishment and penalty or both. यदि law को breach गरेको छ भने त्यसलाई त्यो मान्छेलाई के गर्न सक्छ त भन्दाखेरि पनिश पनि गर्न सक्छ, पेनल्टी पनि दिन सक्छ. तर breach of moral या त ethics लाई गरे भने के हुन्छ? Breach of violation may not result immediate punishment. Okay, तपाईले कुनै पनि प्रकारको ethical या त moral हैन तपाईले breach गर्नु भयो भने तपाईलाई त्यसमा के गर्दैन भन्दाखेरि कुनै पनि प्रकारको punishment पाउनु हुँदैन हैन. immediate punishment पाउनु हुँदैन. Definitely नै राइट. तपाईलाई बरु सोसाइटीले निष्कासन गर्न सक्छ. एथिकल तपाईले केही पनि नराम्रो कुरा गर्नुभयो भने अगेन्स्ट द सोसाइटी गएर तर इमिडिएटली त्यति बेला नि तपाईले पाउनु हुँदैन. वेयरएस लमा तपाईले केही पनि कुरा गर्नु भएको छ भने ओके इलिगल काम त्यति बेला तपाईले पनिशमेन्ट पनि पाउनुहुन्छ. ओके. नाउ द अब्जेक्टिभ अफ ल इज टु मेन्टेन सोशल अर्डर एन्ड पीस विदिन द नेसन एन्ड प्रोटेक्सन टु अल द सिटिजन्स. यस त्यो अब्जेक्टिभ हो लको. के हो? सोशल मेन्टेन गर्नु, सोशल अर्डर मेन्टेन गर्नु, पीस राख्नु विदिन द नेसन and protection of all citizens. Okay, ethics are the code of conduct that helps the person to decide what is right, what is not, and how to act. Yes, we have already discussed this. Okay, यो ethics ले target गर्छ origin लाई अनि यो के रे हाम्रो law ले target गर्छ end लाई. Okay, origin बाट नै ethics सुरु हुन्छ, whereas law काम भइसकेपछि ओके केही पनि जस्तै act भइसकेपछि जे पनि होस् crime भइसकेपछि ल आउँछ. ओके, त्यो भन्दा अगाडि हैन. वेयरएस एथिकल डाइलेमा फर्स्ट देखिकै ओरिजिन देखिकै सुरु हुन्छ. ओके. नाउ एथिसिस्टले के एथिसिस्टको पोइन्ट अफ भ्यू के छ भन्दाखेरि ल मस्ट अलवेज स्ट्यान्ड अन्डर द जजमेन्ट अफ एथिक्स. ओके, उनीहरूको पोइन्ट अफ भ्यू चाहिँ जुन चाहिँ ल छ नि ल जहिले यो भेरी इम्पोर्टेन्ट हो कि एक्सट्रिमली इम्पोर्टेन्ट. दिस इज बिकज यहाँबाट क्वेसन्स पनि बनिन्छ. यो नोट गरेर राख्नु होला. ओके, एथिसिस्टले भन्छ कि उनीहरूको पोइन्ट अफ भ्यूमा ल मस्ट अलवेज स्ट्यान्ड अराउन्ड द जजमेन्ट अफ एथिक्स. जति बेला आफ्नो जजहरूले हैन प्रोनाउन्समेन्ट गर्नुहुन्छ कुनै पनि प्रकारको भर्डिक्ट, द जज अल्सो सुड कन्सिडर एथिक्स कन्सिडर गर्नुपर्छ. यसको इक्जाम्पल दिनुहोस् त. मैले तपाईँलाई यहाँ क्वेसन सोध्दैछु, क्यान यु गिभ रिसेन्ट इक्जाम्पल वेयर ल डिड नट फलो दिस प्रिन्सिपल, यो प्रिन्सिपल फलो गरेको छैन. यसको इक्जाम्पल दिनु सक्नुहुन्छ हजुरहरू? एउटा इक्जाम्पल दिनुहोस् त. जस्तै भारतमा अहिले के छ त भन्दाखेरि त्यो पर्टिकुलर टर्म के भन्छ, जस्तै इफ यु आर म्यारिड राइट, आई एम जस्ट फरगेटिङ द्याट पर्टिकुलर टर्म के भन्छ, यु आर म्यारिड, एक्स्ट्रा म्यारिटल अफेयर. ओके, एक्स्ट्रा म्यारिटल अफेयर अहिले भारतमा लिगल छ. ओके, भारतमा लिगल छ एक्स्ट्रा म्यारिटल अफेयर. यु क्यान हेभ एन अफेयर इभन इफ यु आर म्यारिड, लिगलाइज एज पर द सुप्रिम कोर्ट अफ इन्डिया. सुप्रिम कोर्ट. नाउ इज इट एथिकल? नो, it is not ethical. Correct? The entire thing is not ethical, but त्यो छ अहिले पनि कन्सिस्ट. त्यसले गर्दाखेरि के हुन्छ भोलिको दिनमा सोसाइटीमा के होस् हुन सक्छ. अरे ओके, अन्त जुन चाहिँ सबरीमालाको भर्डिक्ट आयो, सबरीमालाको भर्डिक्ट पहिलाको जुन चाहिँ भर्डिक्ट आयो द्याट वाज गोइङ अगेन्स्ट द सोसाइटी. पछि बादमा रेक्टिफाई गरेर फेरि जे सोसाइटीले चाहँदै थियो त्यो भयो. ओके, सो दिज आर अल द इक्जाम्पल्स. इनफ्याक्ट यो स्ट्रे डग्सको पनि त स्ट्रे डग्सको पनि सुप्रिम कोर्ट वाज नट भेरी सेन्सिटिभ अबाउट स्ट्रे डग्स. त्यसले गर्दाखेरि प्रोटेस्ट भयो, फेरि रिभर्स गर्नु पर्यो. करेक्ट? सो अल दिस थिङ्स आर देयर. सो त्यही भएर चाहिँ ओके एथिकल जुन चाहिँ छ त्यो एथिक्स सुड अलवेज बी द पार्ट अफ ल भनेर भनेको छ. ओके, प्रोनाउन्समेन्ट गर्दाखेरि के भनेको छ? ल मस्ट अलवेज स्ट्यान्ड अन्डर द जजमेन्ट अफ द एथिक्स. ओके, न यो प्रिन्सिपल्स अफ मोरालिटी यो सजिलै छ. प्रिन्सिपल अफ जस्टिस हुनुपर्छ. ओके, कतिवटा छ? 7वटा प्रिन्सिपल्स. जस्ट गो थ्रु दिस. इजी नै छ. प्रिन्सिपल्स अफ जस्टिस या त फेयरनेस हुनु पर्यो. ट्रिट एभ्रीवन इक्वली एन्ड फेयरली. यस. प्रिन्सिपल्स अफ अनेस्टी, ट्रुथफुलनेस, स्पिक एक्ट ट्रुथफुली. प्रिन्सिपल्स अफ रेस्पोन्सिबिलिटी, बी अकाउन्टेबल फर यर एक्सन्स. एक्सनको लागि तपाईँले जे पनि गर्नुहुन्छ त्यसको लागि अकाउन्टेबल हुनुपर्छ. ओके, भेरी इम्पोर्टेन्ट. तपाईँको यो मोरालिटीको प्रिन्सिपल हो.
Honesty हुनु पर्यो, truthfulness हुनु पर्यो, justice हुनु पर्यो, principle of justice, principle of respect for others, value dignity, rights and freedom of others, principle of beneficence, do good and promote the welfare of others. Okay, principle of universality, act only in the ways you believe should apply to everyone. Okay, just because तपाईले कथनी एउटा गर्ने अर्को चाहिँ हुनु हुँदैन भनेको. Okay, you should act what you believe, you should preach what you do. Okay, तपाईले जे पनि गर्नुहुन्छ त्यही मात्र प्रिच गर्नुहोस्. तपाईले त्यो आफ्नो लाइफमा फलो गर्नु हुँदैन. If you are preaching that, again that makes you what? Hypocrite. You should not be a hypocrite, right? Principles of integrity, be consistent with moral values in all situations. Okay, consistent हुनु पर्यो आफ्नो moral values मा जतिसुकै सिचुएसन आओस्. Okay, so त्यो चाहिँ आफ्नोमा त्यो भ्यालु चाहिँ आफ्नोमा इन्कल्केट गर्नुपर्छ. मोरालिटी प्रिन्सिपल्स को त्यो हाम्रो के अरे मोरालिटी को के हो त्यो प्रिन्सिपल हो. अब नेचुरल ल यहाँ अब दुईटा तीनटा चारटा छ हैन. द्याट्स इट, यति नै छ. ओके, पुरा लामो भइसक्यो यो क्लास, पुरै बेसी लामो भइसक्यो. इट्स अलमोस्ट 36 मिनट्स त अलरेडी भइसक्यो. नेचुरल ल इन फर्स्ट नेचुरल ल भनेको के हो भन्दाखेरि टु दोज प्रिन्सिपल, ओके THOSE हुन्छ, पुरा मिस्टेक्स भछ फर यो प्रिन्टिङ मिस्टेक्स, एन्ड रुल्स विच आर सपोज टु हेभ ओरिजिनेटेड फ्रम सम सुप्रिम सोर्स. ओके, सोर्सको स्पेलिङ पनि रङ छ. अदर देन एनी पोलिटिकल एन्ड वर्ल्डली अथोरिटी, दे आर कन्सिडर्ड टु हुन्छ है टप होइन, टु बी इटर्नल एन्ड अनअल्टरेबल. इक्जाम्पल नन भाइलेन्स, इक्वालिटी, जस्टिस, लिबर्टी. यस्तो खालको डेफिनेसन आयो भने डेफिनेसन अफ नेचुरल ल आयो भने यु हेभ टु राइट समथिङ लाइक दिस. ओके, नेचुरल ल भनेको के होइन, यस्तो खालको ल हो जो अलरेडी एक्जिस्ट गर्छ, त्यो सुप्रिम हो, त्यसलाई कुनै पनि हालतमा हटाउनु सक्दैन. जस्तै फर इक्जाम्पल के हो त भन्दाखेरि नन भाइलेन्स एक प्रकारको ल नै त हो. कसैले पनि नन भाइलेन्स गर्नु हुँदैन, त्यो सबैलाई थाहा भएकै कुरा हो, वेदितै कुरा हो हैन. नन भाइलेन्स गर्नु हुँदैन. अर्को इक्जाम्पल के हो, इक्वालिटी राख्नु पर्छ सबैकोमा, राइट. अनि जस्टिस, लिबर्टी, यो सबै कन्सेप्टहरू हामीले नेचुरल लमा पाउँछौँ. ओके, यो डेफिनेसनको लागि लिएर आएको. ह्युमन ल मेड बाई ह्युमन, करेक्ट. जुन चाहिँ ल ह्युमनले लिएर आएको छ, जस्तै पार्लियामेन्टमा लेजिस्लेट हुन्छ, त्यसलाई भन्छ ह्युमन ल. ओके, सेड्युल ल या त पोजिटिभ ल. ल अफ रिजन, अब यहाँ हेर्नुहोस् ल, यो चाहिँ यहाँबाट क्वेसन आएको थियो, युपिएससीमा आएकै छ. द मोरल ल वेज वेन डिस्कभर्ड बाई लजिक एन्ड रिजन. इक्जाम्पल इम्यानुएल कान्टको क्याटेगोरिकल इम्पेरेटिभ. ओके, इम्यानुएल कान्टको क्याटेगोरिकल इम्पेरेटिभमा चाहिँ यो कन्सेप्ट आएको छ के को भन्दाखेरि ल अफ रिजनको. जस्तै उसको आइडियाले के भन्दै छ भन्दाखेरि don't steal, don't lie, etc. was purely based on reasons, right? We should not lie, we should not steal. This is what? This is based on reasons. Jastै उसले कसरी भन्दै त भन्दाखेरि his idea was act only on rules you would want everyone to follow. उसको मतलब चाहिँ के हो भन्दाखेरि तपाईले केही पनि कुरा अरूले फलो गर्नु छ भने even you should be acting on that particular thing. त्यो रुल मात्रै you expect others to follow which you yourself follow. Okay? Example, if you think it's okay to lie, अगर तपाईलाई if you think whether it's तपाईलाई ठीक छ उस के भन्छ झुट बोल्नुको लागि यदि तपाईले सोच्नु हुँदैछ भने झुट बोल्नु ठीक हो. ओके, अरूले झुट बोल्दाखेरि पनि तपाईलाई के हुनु हुँदैन, रिस उठ्नु हुँदैन. ओके, देन इमेजिन इफ एभ्रीवन लाइड. सोच्नु त सबैजनाले लाई गरे भने हैन, ट्रस्ट वुड डिसअपियर. सो लाइङ क्यानट बी द युनिभर्सल रुल हैन. सबैजना तपाईले जस्ट बिकज यु थिङ्क द्याट लाई गर्नु ठिकै छ हैन, झुट बोल्नु ठिकै छ, सबैजना स्टार्टेड lying, then what happens? There's going to be a chaos, right? So it cannot be a universal law. हुनु सक्दैन. Okay, treat people as ends not just as means. ends को जस्तो हैन, कोही पनि मान्छेलाई यो देखेर अब चाहिँ म यो मान्छेलाई लुट्छु त्यस्तो खालको भावना चाहिँ हुनु हुँदैन. ओके, त्यस्तो खालको भावना अब यो मान्छेलाई म एक वीक छ अरे सपोज, कोही पनि मान्छे वीक जस्ट बिकज यु क्यान म आज पड्काइदिन्छु. ओके, त्यस्तो खालको हुनु हुँदैन. अलराइट, don't use others for only your own benefit. Respect them as human beings with your own goals. Okay, we should always respect other people as human beings, though whether you like that person or whether you don't like that person, that is irrelevant. All right, moral law के हुन्छ? Moral laws are based on principles of morality. जुन चाहिँ हामीले अघि डिस्कस गर्यौं, सातवटा प्रिन्सिपल्स छ मोरालिटी को. The origin of moral laws is our conscience which guides us. Yes, मोरल ल को ओरिजिन के हो? हाम्रो कन्सियन्स हो, त्यसले नै हामीलाई गाइड गर्छ. करेक्ट. द फलो द राइट पाथ एन्ड शन द रङ पाथ. कुन चाहिँ हो राइट पाथमा, कुन चाहिँ रङ पाथमा. जस्तै एउटा इक्जाम्पल लिनु पर्दाखेरि इफ यु आर अ स्मोकर, राइट, एन्ड इफ यु थिङ्क द्याट स्मोकिङ इज ब्याड,
त्यो तपाईँले कसरी फिल हुँदैछ भन्दा तपाईँको इनर कन्सियसले भन्दैछ स्मोकिङ इज ब्याड भनेर यु शुड नट बी डुइङ यु शुड नट बी स्मोकिङ करेक्ट हो त्यो तपाईँको के हो मोरालिटी हो तपाईँको इनर कन्सियसले गाइड गर्छ तपाईँलाई वाट टु चुज एन्ड वाट नट टु चुज ओके कसैले कर लगाएर चाहिँ हुँदैन ओके इफ आई एम सेइङ द्याट ओके डोन्ट डु दिस भोलिको दिनमा मैले तपाईँलाई आएर यहाँ लेक्चर दिएँ कि सिगरेट खानु राम्रो होइन यसले फेफ्रा जल्छ सबै कुरा थाहै छ तपाईँलाई भेटिन्छ त्यो सिगरेटको प्याकेटमै लेखेको छ राइट इनफ्याक्ट पोस्टरमै देखेँ कस्तो घिनलाग्दो त्यो इमेज छ तर पनि खाइरहेको हुन्छ मान्छेले वाइ बिकज इनर कन्सियसले जबसम्म भन्दैन तबसम्म अरूले जति नै गरे पनि हुँदैन सो दिस इज अ प्र्याक्टिकल लाइफ इक्जाम्पल टु अल दोज गर्ल्स हु थिङ्क द्याट दे क्यान अमेन्ड देयर बोयफ्रेन्ड्स okay because I have seen so many things happening in the day-to-day life. I'm not saying you particularly you do that, but we have seen across our society, right? Haven't we? We have, right? And you can differ, but please be respectful, okay? It is often referred to as the voice of conscience or inner voice, okay? So note के गर्न civil service must abide by the rules of law. Civil service तपाईहरु हुनुहुन्छ भोलिको दिनमा civil servants हरु हुनुहुन्छ, you should always abide by the rule of law, okay? Not तपाईको मोरालिटी हुनु सक्छ तर अब मोरालिटीमा केले सपास गर्छ त भन्दाखेरि लले सपास गर्छ कोही बेला जस्तै फर एक्जाम्पल कोही मान्छे आयो रे त्यो मान्छे पुअर छ रे तपाईलाई दया आयो बिकज तपाईको जुन चाहिँ मोरल भ्यालुज छ हैन त्यसलाई दया आयो अब यु क्यानट गिभ दैट पर्सन अ जब जस्ट बिकज द पर्सन इज पुअर राइट बेस्ड अन मेरिट दिनु पर्यो नि जब हैन सो रुल अफ ल अलवेज सरपासेस ओके रुल अफ ल चाहिँ पुरै बेसी इम्पोर्टेन्ट हो So with this we have come to the end of today's lecture. Morality को कस्तो लाग्यो तपाईहरुको यो भिडियो यहाँसम्म हेर्नु भएको छ भने प्लिज गो अहेड एन्ड गिभ योर फिडब्याक कस्तो लाग्यो यो क्लास ओके राम्रो लाग्यो भने राम्रो भनिदिनु होला नराम्रो लाग्यो भने प्लिज डु लेट मी नो म कसरी इम्प्रुभ गर्न सक्छु आई एम जस्ट हियर टु हेल्प यु गाइज टु क्लियर योर SPSC मेन्स एज वेल अलराइट थ्याङ्क यू भेरी मच फर अटेन्डिङ दिस भिडियो आई विल मिट यु इन द नेक्स्ट क्लास थ्याङ्क यू अल